नमस्कार, artistkhabar.com को आर्टिस्ट फर्स्ट को श्रृंखला में आज हमी नया कलाकारसँग नया आर्टिस्टसँग छौं। नयाँ भनिरहँदाखेरि आजको श्रृङ्खलाको लागि यो नयाँ भनिरहेको छु। कलाकार धेरै पुरानो कलाकार हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ र चिनि पनि सक्नु भएको छ। टेलिभिजनको पर्दामा र ठुलो पर्दामा धेरै फिल्महरू, धेरै ठुलो पर्दाका चलचित्रहरूमा अभिनय गरिसक्नुभएका लक्ष्मण विक्रम बस्नेतसँग आज हामी आर्टिस्ट फर्स्ट उहाँको पहिलो कुराकानीहरू गर्नेछौँ। उहाँलाई स्वागत छ artistkhabar.com मा। धन्यवाद, नमस्कार। मेरा दर्शक महानुभावहरूलाई पनि हार्दिक नमस्कार टक्राउँछु। लक्ष्मण विक्रम बस्नेत भनेर नामले चिन्छौँ, तर तपाईँलाई धेरै यसो हेरिरहँदाखेरि दर्शकले झप्प चिन्नुहुन्छ, तर लक्ष्मण विक्रम भनेर झप्पै नचिन्नु होला। म आज हामी आर्टिस्ट फर्स्ट artistkhabar.com को आर्टिस्ट फर्स्टमा तपाईँको पहिलो कुराकानी गर्ने गर्छौँ। तपाईँका पहिलो फिल्महरू, तपाईँले पहिलोचोटि कति कमाउनु भएको थियो, कहाँ कमाउनु भएको थियो, यस्तो कुराकानीहरू गर्छौँ। सुरुवातमा तपाईँको अलिक पहिलाबाट जान्छु। तपाईँको घर चाहिँ पहिलो घर कहाँ थियो? मेरो पहिलो घर नै बालाज्यू नेपाल टार, काठमाडौँभित्रै। काठमाडौँभित्रै हो। हजुर, 2002 साल पुस 2 गते आइतबार दिन जन्मेको हुँ। लगभग अहिले सर्टिफिकेट बाहेक जन्मिएको खास चाहिँ 72 वर्ष टेके भन्नु पर्यो। अब सर्टिफिकेटमा चाहिँ 4 वर्ष जति कम छ। काठमाडौँको बालाजुमा जन्मिनु भएको छ, नेपाल टारमा उहाँको घर छ। आजको यो मैले यो ठाउँको जानकारी दिइरहन पर्दाखेरि, पहिला धेरै पहिला अगाडि फिल्मका धेरै सुटिङहरू डाँडा काँडाका सुटिङको लागि बढी व्यस्त ठाउँ मानिने यो चुभारमा हामी छौँ। डाँडामा निकै हावा लागिरहेको छ। बुढालाई अकस्मात भेट्नुको कारण पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घले यहाँनिर वनभोज कार्यक्रम एउटा साङ्गीतिक कार्यक्रम राखेको रहेछ, त्यही मौकामा हामीले बुढालाई पनि भेटेका छौँ। यो कुरा पनि मैले दर्शकलाई जानकारी दिएँ। घरको कुरा गरिरहँदाखेरि अब हामी पहिला तपाईँको अलिक बाल्यकालतिर जान चाहन्छु। अहिले धेरै वर्ष भइसक्नु भएको छ, तपाईँको बाल्यकाल हाम्रो दर्शकलाई चिनाउँ। तपाईँको बाल्यकाल कसरी बित्यो, अनि पहिलोपटक स्कुल जाँदाको क्षणहरू सम्झिनुहुन्छ? यो क्लासमा चाहिँ यस्तो गरेको थियो, अथवा यति क्लासदेखि चाहिँ म रेगुलर स्कुल गएको सम्झिन्छु भन्ने सम्झिनुहुन्छ कुनै? खै अब त्यतिको सम्झना त छैन, तर मैले सानैदेखि पढ्दा अलिक दुःखैले पढ्या हुनाले, हामी लैनचौर जेपीमा पढ्न आउँदा पनि कतिपय खाली खुट्टाले नै आउँथ्यौँ। बहुत दुःखका साथ पढ्या हो, तर मलाई चाहिँ पढ्नुभन्दा नि बच्चैदेखि कलाकार बन्ने असाध्यै सोख थियो। बच्चैदेखि कलाकार? सुरुमा पढ्नु भएको स्कुलको नाम के थियो? मैले सुरुमा पढ्या त हाम्रो त्यो बेलाको हेर्ने हो भने त के स्कुल भन्ने, त्यसलाई सोरखुट्टेमा एउटा पार्टीमा पढाउँथे, अनि हामीले नेपाल टारमै एउटा स्कुल खोल्या थियो, कसैको घर आँगनमा पिँढीमा बसेर पढ्थ्यौँ। त्यताबाट दुःख गरिकन सबै विद्यार्थी बटुलेर एउटा रघु थापा भन्ने हुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो पहिले नै धेरै वर्ष अगाडि, उहाँको योगदान छ नेपाल टार स्कुल खडा गर्नलाई। अनि ढकलध्वज थापा यी आदिले त्यो स्कुल स्थापित गर्नलाई ठुलो योगदान दिनुभयो। त्यसमा हामी चन्दा माग्न हिँड्थ्यौँ स्कुल खडा गर्नलाई, गाउँमा चन्दा माग्न हिँडेर चन्दाबाट माटाको जग हालेर बनाएको स्कुल हो, 2 टहरो थियो, त्यहाँ पढेका थियौँ। त्यसबाट अहिले चाहिँ नेपाल टार भनेर नाम चर्चित हुन गएको पनि सायद त्यही स्कुलले गर्दा है। सुरुको कुरा गर्न चाहे, अहिले त काठमाडौँमा यति धेरै जाम छ, यति धेरै घरहरू छन्, त्यो बेलामा तपाईँ स्कुल पढ्ने बेलामा सोरखुट्टे पुगिरहँदाखेरि कतिका घर थियो होला, सम्झिनु न एकचोटि, कतिका गाडीहरू गुड्थे, कस्तो सडकहरू थियो? त्यतिखेर त गाडी पाउन त मुस्किलै हुन्थ्यो हजुर, गाडीहरू पाउन मुस्किल, हामी निर्धक्कले हिँड्न पाउँथ्यौँ, अहिलेको जस्तो धुलो धुवाँ थिएन, अनि मान्छेहरू पनि त्यति बाग्ला थिएनन्। सोरखुट्टेबाट विष्णुमती पुल आइपुग्दा बढी मान्छे भेट्यो भने 10-15 जना, त्योभन्दा बढी भेटिन्थेन। ओके, यो त भयो तपाईँको स्कुलको यो बाल्यकालको कुराहरू। तपाईँलाई मैले एउटा सोध्न चाहेँ, बाल्यकालमा तपाईँले घरमा धेरै दुःख दिएको क्षण सम्झनुहुन्छ, बाबा आमालाई धेरै गाली गर्नुभएको, यो बेलामा चाहिँ मैले साह्रै चकचक गरेर यस्तो गरेको थिएँ भन्ने कुरा? मैले खोइ त्यस्तो अनुभवै भएन, हामीलाई बरु बाउ आमा, मेरो आमा त
अलि प्यारले अहिलेलाई प्यारलेसेस भन्छन् त्यो बेला चाहिँ एउटा जग्गा किनेको थियो त्यो गर्दाखेरि मेरो आमा 14 वर्षसम्म मैले स्याहारे हो हजुर एक हातले आजी धोइदिन्थे एक हातले खाना खानदिन्थे त्यस्तो अवस्थाको आमालाई मैले 14 वर्ष स्याहारे अनि त्यति मैले बाउ आमालाई दुःख दिए जस्तो लाग्दैन अनि दाजु बाउको हामी कन्ट्रोलमै हुन्थ्यौँ हामी लापरवाही तालले हिँड्न पाउँदैन थियौँ डर हुन्थ्यो त्यो बेलामा एउटा रातो टोपी लगाएको प्रहरी मात्रै देख्यो भने पनि हाम्रो मुटु काम थियो त्यस्तो थियो अनुशासन र इमान्दारिता भन्ने गरेर त्यतिखेर धेरै थियो अहिले जस्तो छाडापन होइन त्यतिखेरको कुराकानी गरिरहँदाखेरि तपाईँ अलि ठुलो भइसक्नुभयो त्यसपछि मानौ अलि ठुलो भइसकेपछि अलि वयस्क अवस्थामा आइसकेपछि अब बिहा गर्ने बेला पनि भइसक्यो त्यो बिहा गर्ने छेडमा ल अब केटा केटी हेर्नुपर्छ भने त्यो ओहो मेरो पनि बिहा गर्ने बेला भएछ कि मैले अब ठुलो भएछु वयस्क भएछु भन्ने छेड सम्झिनुहुन्छ पहिलो त्यो छेड अब हेर्नुहोस् हामी त्यो बेलामा त्यति स्वतन्त्र थिएनौँ बाउआमा दाजुको अन्डरमा बस्नु पर्थ्यो हामीलाई बिहादान भने नै कस्तो एकजना मान्छेले मलाई बिहा गर्नलाई केटी खोजिदिनु पऱ्यो भन्दा मलाई लाल लाग्यो मान्छे जो कि म 25 वर्षको उमेरमा अहिले मेरो श्रीमती नि आकी छन् 25 वर्षको उमेरमा बिहा गर्नलाई केटी टिको लाउन जाँदा मैले केटीको अनुहार पनि हेर्न नसकेँ मान्छे म त्यति लाल लाग्यो पनि 25 वर्ष हुनुभयो त्यो बेलामा 25 वर्षको उमेरमा बिहा गर्नलाई केटी दिन आए मैले त्यो स्वयम्वर गर्दा केटीको अनुहार हेर्न पनि लाल लाग्यो बिहाको दिन पनि बिहाको दिनमा पनि त्यसरी चाहिँ म अब त्यतिखेरको माहौल छुट्टै थियो एउटा बाउआमाको नीति निर्देशनमा बाउआमाको अनु माने आदेश पालन गरेर अनुशासनमा बस्थे त्यति छुटकारा बिहा भएपछि मात्रै आमालाई देख्नुभयो अहिले भनौँ अहिले अहिलेको आमालाई तपाईँले त्यतिखेर बिहामा पनि मैले राम्रोसँग अनुहारै हेरेको छैन बिहेपछि नै देख्नुभयो बिहेपछि नै देखेँ त्यतिखेर धेरै अनुशासन भनिहाल्नुभयो धेरै डर हुन्थ्यो अहिले जस्तो हुन्थेन बिहा भइसक्यो अब अर्को दिन कुरा गरौँ न अहिलेको आमासँग बोल्दाखेरि कतिको कस्तो हुन्थ्यो त्यो बेलामा बोल्न सक्नुभयो कि नै पहिला अब नयाँ हजुर नयाँमा अलिक अप्ठ्यारै हुँदो रहेछ किनभने उनी पनि पराई घरकी नानी परिन् म पनि पराई घरको पुरुष परेँ दुईजनाको जम्का भेटमा एउटा धार्मिक रीतिअनुसार बिहा बिहा भयो त्यस भएपछि पति पत्नीको स्थान ओगटेर बस्यौँ जब पति पत्नी भएर बस्दा पनि पहिलो दिन त अलिकति अप्ठ्यारै लाग्यो बोल्न है के भन्ने हो कसरी बोल्ने हो के भन्लिन् रिसाउँछिन् कि भने जस्तो फिलिङ हुन्थ्यो अनि डराइ डराइकन कसरी के कुरा गर्नु मैले खानेकुरो ल्याइदिएको थियो अघिपछि बोल्न पाइनँ अनि खानेकुरो ल्याइदिएको थियो अनि खानेकुरो नखाइकन बसिया हुनाले खाऊ न किन अप्ठ्यारो मान्नु पर्दैन अब हामी दुईजना दाम्पत्य जीवनमा परिणत भइसक्यौँ अब त दुःख बाँड्ने हो सुख खोज्ने भन्दा पनि दुःख बाँड्ने हामी एक आदि अङ्ग तिम्रो म र तिम्रो भएर बस्या हुनाले अब त हामीले बाउआमाको सेवा गर्दै नयाँ सिर्जना गर्नुपर्छ हुनसक्छ भोलिका दिन बालबच्चा जन्मेलान् तिनलाई हुर्काउने बढाउने जिम्मेवारी तिम्रो र मेरो कानमा आएको छ मेरो आँखाबाट आँसु झऱ्यो भने तिमीले पुछ्नुपर्छ तिम्रो आँखाबाट आँसु झऱ्यो भने मैले पुछ्ने जिम्मेवारी लिएको छु यति हेरेर चाहिँ बोल्नुभयो नि त्यहाँ मैले मजाले बोले अप्ठ्यारो मारेर त्यतिखेर त फिल्म खेल्नु भएको थिएन होला थिएन होइन म गाउँघर नाटकहरू खेल्थेँ नाटकहरू खेल्नु गाउँघर आमालाई थाहा थियो त्यो बेला पनि नाटकहरू खेल्नुहुन्छ भने 25 सालमा पनि थियो तर त्यति चर्चित भएन वास्तवमा म नाटकको कलाकार हुन गएको 2035 सालदेखि बिहा चाहिँ कुन सालमा भएको थियो 2027 सालमा तपाईँ 25 वर्षको हुनुहुन्थ्यो आमा चाहिँ कति वर्ष हुनुहुन्थ्यो आमा मभन्दा 10 वर्षले कान्छी छन् 10 वर्षले कान्छी है बिहे गर्नुभयो त्यसपछि अब फिल्मतिर कला क्षेत्रमै जान चाहन्छु किनकि तपाईँलाई कला क्षेत्रबाटै चिन्छौँ लक्ष्मण विक्रम बस्नेत भनेर आज यो स्थानमा पुग्नु भएको छ
पहिलो पटक कला क्षेत्रमा सडक नाटकबाट छिर्नु भएको थियो कि अरु कुनै? हैन, म राष्ट्रिय नाच गर्न एउटा प्रकाश थापा र मनोहरी खड्का भन्नेले नाटक गर्न लाउनु भर्छ, अनि सरदर म गाउँघरमा त नाटकहरू पटक पटक गरिरहन्थ्यौँ, जस्तो उत्तम केसी, प्रकाश थापा, प्रकाश थापा भने निर्देशक प्रकाश थापा होइन कि अर्को हाम्रै गाउँका, यही पटक पटक गाउँतिर प्राय गरेर नाटकहरू गरिरहन्थ्यौँ। त्यही सन्दर्भ अनुसार मनोहरी खड्काले एउटा नाटक रिहर्सल गर्न लाउनु भएछ, अनि मलाई पनि बोलाएर चाहिँ त्यहाँ गर्न जाँदा ल भोलिदेखि रिहर्सल हुन्छ, नाटक खेल्ने इच्छाहरूले पापानसे ल्याउनु पर्छ भन्नुभयो। अब त्यो बेलामा पापानसे ल्याउनु पर्छ भन्दा हाम्रो त सावगाले नभ्याउने, अरू त नाटक खेलेपछि पैसा आउँछ भन्थे, यहाँ त पैसा तिर्नुपर्ने रहेछ, भइगयो म खेल्दिनँ भने, र पञ्चायत थिए अनि एउटा धापासिका शिवश्रेष्ठ भन्ने र अमर केसी भन्नेहरूले उहाँहरूले एउटा नाट मलाई त्यो नाटकको नाम बिर्सी, उहाँहरूले मलाई प्रवेश गराएर त्यहाँबाट गर्दै गएको राजु जिमी भन्ने हुनुहुन्थ्यो, गर्दै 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 2042 सालमा एनटिभी आएपछि दुर्गराज खरेलले एउटा विकल्प भन्ने भिडियो फिल्म बनाउनु लाग्नुपर्छ, सुभाष गर्जीलाई ल न यस्तो मान्छे चाहियो भन्नुभएको छ, ल लक्ष्मण दाई हुनुहुन्छ नि भनेर मलाई विकल्पमा दुर्गराज खरेलले प्रवेश गराउनु भयो, अनि त्यो रिलिज हुनु पाएन। अनि उहाँले नै एउटा निष्ठुरी भन्ने भिडियो फिल्म बनाउनु भयो, भ्रिकुटी मण्डमा महिना दिन हेरे चलेको छ, त्यति राम्रो भयो, बुढो भयो है, हाउसफुल साथ चल्यो, फिल्म राम्रो बन्यो, अनि त्यहाँबाट त्यो पुतली सटमा एउटा क्रस गरे सिनले गर्दा मेरो पहिलो एनटिभीबाट रिलिज भएको टेलिफिल्म भने के अरे फ्याट्टै कस्तो नाम बिर्से भन्नुहोस् है, पहिलो सहर यात्रा, हजुर रवि डङ्गोल कमेडी खेल्थे, सहर यात्रा भन्ने भिडियो टेलिफिल्म मेरो पहिलो रिलिज भएको सहर यात्रा, भिडियो फिल्म पहिलो रिलिज भएको निष्ठुरी, ठुलो फिल्म चाहिँ परिभाषा, परिभाषा हजुर राजेन्द्र सलभले निर्देशन गर्नुभएको, त्यो निष्ठुरी भन्ने भिडियो फिल्मको मैले चक्का थुप्रो खोजी अहिले सब पाएको छैन, त्यो पाउनु पाए हुन्थ्यो भन्नेमा छु। ओके, फिल्म अहिलेसम्म कतिवटा खेल्नु भएको रहेछ अभिनय? अब अस्ति एउटा हाम्रो विकास बोर्डमा पेस गर्नलाई डाटा माए 30-32-35 कति भएछ, त नाम सम्झिया चाहिँ त्यति, जस्तो चरिया भन्ने पनि लेख्न बिर्सेछु, के लेख्न बिर्सी, कति 40-42 चाहिँ ठुलो फिल्म भयो होला, 40-42 ठुलो फिल्म गर्नु भयो। अनि टेलिफिल्म त अब 100 भएको देवी समीर, 50-52 भएको हिसाब गर्ने हो भने त 400-500 भन्दा नि बढी भयो होला है। कला क्षेत्रमै सानैदेखि आउनुभयो, बुढो भइसक्नु भएको छ, अहिले कति वर्ष पुग्नु भयो? म 2002 साल पुष 2 गते आइतबार जन्मिया हुनाले म 72 अस्ति पुसबाट 72 टेकेका छु। अहिले अब तपाईँलाई के लाग्छ, अब पनि कला क्षेत्रमै हुनुहुन्छ, अहिले पनि फटाफट चलचित्र खेलिरहनु भएको छ, के छ अबको जीवन? त कला क्षेत्रमै बित्ने त बित्ने नै भयो। होइन, कला क्षेत्रमा मैले त ओए मेरो आदि अङ्ग भन्न पनि सुहाउने खालको मेरो विष्णु भक्त फुयाल, मेरो आत्मीय साथीले मलाई छोडेर जानुभयो, उहाँकै जस्तो इच्छा मेरो पनि छ, म अभिनय गर्दा गर्दै रङ्गमञ्चमै मेरो जिन्दगी बिते हुन्थ्यो भन्नेमा भगवान् सब प्रार्थना गरेका छु। योभन्दा अगाडि पनि विष्णु भक्तले पनि यही कुराहरू गर्नुभएको थियो, उहाँ पनि उहाँको पनि दुःखद खबर छ, नाटक गर्दा गर्दै मलाई पनि अभिनय गर्दा गर्दै त्यो रङ्गमञ्चमा हुन्छ कि अभिनय सुटिङ स्पोटमा हुन्छ, भगलक्क ढल्न पाएँ, ठुलो पुण्य मैले कमाएँ जस्तो लाग्छ।
हाम्रो आशिष हाम्रो कामना छ 100 वर्ष अझै पनि 100 वर्ष कटाउन पाऊँ, 100 वर्ष पुगेपछि आज हाम्रो लक्ष्मी बाबा 100 वर्ष हुनुभयो भनेर फेरि पनि यसरी कुरा गर्नु अझै राम्रो हुन्थ्यो। यो फिलिङ चाहिँ कहिले भयो भन्दा एउटा कान्छी मट्याङ ट्याङको चाहिँ सुटिङ थियो त्रिशुलीमा, एउटा खोला खरेमा चाहिँ त्यो लड्नुपर्ने कुलोमा लड्नुपर्ने, मेरो छोरी र म हाम फाल्नु पर्ने। त्यो बेलामा मेरो दिमागमा के आयो भने आहा ल यसरी चाहिँ कुलोमा चाहिँ जम्प गर्दैमा भगलग्गै तिन ढल्न पायौँ भने कट ओके भनेर डाइरेक्टरले भन्दा उठेन, बुढो त किन उठेन भन्दा त ल खुसी छ त्यस्तो भइदियो हुन्थ्यो भन्ने माथि त्यस्तो चाहना छ। ओके, आजको हाम्रो artist.com को आर्टिस्ट फर्स्टमा कलाकार लक्ष्मण विक्रम बस्नेत हुनुहुन्छ। तपाईँले टेलिभिजनको पर्दामा धेरै देखिरहनु भएका कलाकार हुनुहुन्छ। बुवाको अब पहिलो कमाइमा जान्छु म, केबाट भएको थियो होला पहिलो कमाइ, कति कमाइ भएको थियो, कुन सेक्टरबाट? यो कमाइको चाहिँ नसोधौँ हजुर, होइन पहिला त थोरै कुरा पनि धेरै हुन्थ्यो। मैले अब नाम किटेर भन्दा पुराना डाइरेक्टर प्रड्युसरहरूलाई प्रड्युसर म्यानेजरहरूलाई असर पर्ला, होइन नाम नभन्नुहोस् बरु, फिल्मबाट थियो कि अथवा अरू कुनै अरू व्यवसाय गर्नुभएको थियो कि? मैले होइन, म चाहिँ गाविस सचिवबाट पेन्सन पकाएको, मलाई साँच्ची भन्नुहुन्छ भने मेरो हृदय बोल्या, यो बनावटी बोल्या होइन, मलाई दाम कमाउने भन्दा पनि म नामको भोग हो, मेरो कोटेसन नै छ बाबु, दामका पछि जन्ती लाग्छन् नामका पछि मलामी, दामका पछि जन्ती लाग्छन् नामका पछि मलामी, बाँचुन् जेल सबका हाई हाई मरे सलामी, यो मेरो कोटेसन। त्यसो भएर म जन्ती जोड्नु भन्दा मलामी जोड्न चाहन्छु, त्यो दाम कमाउनु भन्दा मलाई नाम कमाउनु पाए पुग्छ। अब फिल्म खेलेर तैँले फोगडा खेल्ने, जति जसले जति दिन्छन् म हात थाप्छु, मेरै जिन्दगीको मूल्य छैन नि, म आफ्नो के मूल्य राखौँ? पक्कै पनि हो, मैले यहाँ जोड्न खोजेको हजुरको पहिला अहिलेका हाम्रो दर्शकलाई इच्छुक भनेको, धेरै पहिला त 100-200 पाइन्थ्यो अरे अथवा 10-20 रुपियाँ पनि काम गर्थे अरे भन्ने हुन्थ्यो त्यो बेलाको। त्यस बेलाको त मैले उल्टो बरु खर्च गराएर आएको छु, पाएको चाहिँ छैन। मैले अब जस्तो चोबारमा सुटिङ छ भन्यो भने त्यो बेलामा बस चढेर दुनिया गरेर आएर खर्च गर्यो अनि सुटिङ सिद्धियो अनि फर्केर चाहिँ फेरि गाडी चढेर जान्थे, यहाँबाट पाउने कुरो थिएन, मैले पाएको। त्यसरी सङ्घर्ष गर्दै यो कला क्षेत्रमा आउनुभयो, अब फेरि परिवारतिर पनि छु कला क्षेत्र पनि छु। आमालाई तपाईँले पहिलोपटक आफ्नो कमाइबाट यो चिज मैले किनेर ल्याएको दिएको थिएँ है भनेर परिवारमा के थियो? बडा राम्रो रोचक प्रश्न सोध्नुभयो, मलाई मनै प्रफुल्ल हुन्छ। यो चाहिँ म 2027 सालमा चाहिँ बैदारमा सर्वोच्च अदालतमा जाहिर खाँदा मेरो श्रीमती भित्रियाको भोलिपल्ट मैले पत्र आएर चाहिँ नियुक्ति पाएको हो। तलब आएपछि हाम्रो त्यो बेलाको अनुशासन चाहिँ के थियो भने, अब भाइ छोराले कमाएको तलब बाउ दाजुलाई बुझाउने चलन, मैले बुझाएर मलाई खर्च अब 9 रुपियाँ 85 रुपियाँ तलब थियो, 6 रुपियाँ सञ्चय कोष कार्ड थियो, अनि 70 रुपियाँ दाइलाई दिन्थेँ, अनि 9 रुपियाँ चाहिँ मेरो हातमा रहन्थ्यो। त्यो 9 रुपियाँमा मैले चाइनाबाट आएको मखमली चोलो जस्तो राम्रो फलाटिनका चोलो पाइन्थ्यो, 5 मोरमा हो कि कतिमा चाहिँ एउटा राम्रो चोलो लगाएर उ गरेको छु, किन भन्दा श्रीमतीले मेरो पतिको कमाइ भनेर प्रफुल्ल भएर लाउन् भन्न निम्ति त्यो चोलो लगाएर 9 रुपियाँको 9 रुपियाँ होइन 5 मोरको 5 मोरको 9 रुपियाँ त खर्च ल्याए महिना दिनलाई। त्यतिखेरका कुराहरू खल्तीमा आफूले खर्च भनेर लिएर हिँड्दाखेरि कति रुपियाँ हुन्थ्यो होला तपाईँको, कति मोर सुका केही हुन्थ्यो? सुका 5 आना 2 पैसा 5 पैसा 25 पैसा रुपियाँ र त्यो 5 रुपियाँ भएपछि त यो संसार जिते जस्तो भइगयो नि। तपाईँसँग त भन्नुभयो आमालाई त्यो 27 साल असारमा मैले जाहिर खाएको, साउन भदौमा 2027 साल साउन भदौमा
त्यो बेलामा तपाईँले देखेको पहिलो पटक देखेको ठुलो रुपियाँ त कति कति रुपियाँ थियो होला त्यो बेलामा? त्यो बेलामा 85 रुपियाँ 79 रुपियाँ 6 रुपियाँ त सज्जो कोष काट्थ्यो नि। त्यही तपाईँले पाएकै कुरा सबभन्दा पहिलो पटक सत्य कुरै त्यही हो, त्यही कुरा थियो। 79 रुपियाँ हाता पर्दा ओहो मैले जाहिरबाट पाएको तलब यो भन्थे, त्यो खल्तीमा हाल्दा पनि छुट्टै आनन्द त्यस्तो थियो। अब अहिलेको पनि कुरा गरौँ, पहिलो कुराकानी गरिरहँदाखेरि अहिले पनि फिल्महरूमा धेरैमा खेलिरहनु भएको छ, पछिल्लो समय खेल्नु भएको फिल्म सम्झनुहुन्छ? अहिले पछिल्लो अहिले भर्खरै स्मोकी सिटी, स्मोकी सिटी आउनै छ, अब आउँदैछ। अस्ति ताका डबी सिद्धियो, अब यो 2-3 महिनामा चाहिँ कहिले रिलिज गर्छ, भइसकेको पछिल्लो चाहिँ रिलिज भइसकेपछिको चाहिँ ए एक सिन बोलाएको थिएँ थप्छु भनेर छ, त्यो चाहिँ थाहा छैन। बिन्दास लाइफ रे राजु गिरीले निर्देशन होइन निर्देशन गर्नु भएछ, त्यहाँ गएर खेली एकछिन। हलमा लागिसकेको फिल्म चाहिँ मैले अस्ति नै ताका एउटा छक्का पञ्जा छैन छक्कामा राजालाई के थियो डाइलगै सुन्न पाउँदैन, होइन राजा म भनिदिन्छु। अब त्यो बेला बजाङी राजाहरूको खेतीपाती धेरै, खेती चलाउने म थिएँ, अनि लिएर आयो अनि वसुन्धरा छिन् रा बजाङी राजाको आमा, अनि यति हो त भन्दा हजुर अब यति पनि गर्न सकेला त छैन, सबै छोरा बाहिर हिँडिहाले भनेको छु एक। अर्को डाइलग चाहिँ के अरे त्यो केटी मागिदिने के अरे लो हर्के हलदारको विष्णु सापकोटा हुन् तिनलाई चाहिँ लमी लमी ए आज त लमी पनि आउनु भएको छ, राजाको बिहा हुने हो कि क्या हो, राजाको बिहा हुने भए भोज खान पाइने हो कि क्या हो, यस्तै छ हजुर। यस्तै छ हामीलाई आजको आर्टिस्ट खबर .com को आर्टिस्ट फर्स्टमा समय दिनुभयो, तपाईँको पहिलो पहिलो कुराकानीहरू हाम्रो दर्शकलाई सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अझै यी यस्ता पुराना कुरा चाहिँ बताउनु त धेरै बाँकी थियो, समय हजुर अवश्य बोलाएर तपाईँलाई धेरै कुराकानी गर्छु, समयको अभावले गर्दा यति पनि चाहिँ आज दिन पाएँ। यो आर्टिस्ट खबरबाट आज यो बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई हजुरको शुभनाम के अरे गोपी कृष्णज्यूलाई पनि हार्दिक शुभकामना धन्यवाद, र हाम्रो क्यामराम्यान भाइलाई पनि मुरी मुरी धन्यवाद, र दर्शक वृन्दहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद हस्।